नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो जीवनशैली च्यानलमा। आज मैले घरमै सजिलो तरिकाले कसरी चिकन नगेट बनाउन सकिन्छ भनेर देखाउन गइरहेकी छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्छ। चिकन नगेट बनाउनको लागि मैले 300 ग्राम जति बोनलेस चिकन लिएकी छु। अब म यो चिकनमा एउटा अन्डा फोडेर राख्दैछु। यस्तै गरेर म यसमा कुटेको अदुवा लसुन राख्छु, अनि म केही धुलो मसलाहरू राख्न जाँदैछु। म यसमा राख्छु बेसार अनि धनिया पाउडर, त्यस्तै गरेर जिरा पाउडर अनि खुर्सानी पाउडर राख्छु म थोरै, अनि थोरै मरिचको धुलो राख्दैछु। अब म यसमा गरम मसला राख्छु, अनि लास्टमा म स्वादअनुसार नुन राखेर यसलाई राम्रोसँग मोल्छु। यसलाई मैले यसरी हातले मोलेर तयार पार्दैछु। मसलाहरू आफ्नो स्वादअनुसार राख्न सकिन्छ। यसरी सबै मसलाहरूलाई मैले यो चिकनमा मोलेर तयार पारेँ। अब म यो चिकनलाई सुजीमा कोट गर्छु। सामान्यतया यो चिकन नगेट बनाउने बेला ब्रेड क्रम्समा कोट गरेर बनाइन्छ भने आज मैले यो चिकनलाई सुजीमा कोट गरेर देखाउँदैछु। यसरी मैले चारैतिर लगाएँ यो सुजी। यसरी मैले सबै चिकनको पिसहरूलाई सुजीमा कोट गरेर पनि भ्याएँ। अब म यसलाई तार्नको लागि लैजान्छु। यो चिकन नगेट तार्नको लागि मैले ग्यासमा तेल बसाइसकेकी छु। हाम्रो तेल तातिसकेपछि मैले तयार पारेको यो चिकनको पिसहरूलाई एक एक गरेर राख्दैछु। चिकन राख्दा यसरी तेलबाट गाज आउन सक्छ, आत्ति नहुन्न। चिकन पकाउँदा जहिले पनि यसरी गाज आउँछ, चिकनको रोस्ट बनाउँदाखेरि पनि गाज आउँछ, चिकन यसरी फ्राई गर्दाखेरि तेलमा जहिले पनि यसरी गाज आउँछ, आत्ति नहुन्न। हाम्रो यो चिकन बिस्तारै पाक्छ। पकौडा भए त छिट्छिटै पाकिहाल्थ्यो, चिकन भएको भएर यसलाई बिस्तारै पाक्छ, आत्तेर पकाउनु पर्छ। झन् ब्रेड क्रम्सले कोट गरेको चिकन झन् छिट्टै जल्ने भएको भएर एकदमै सानो आगोमा पकाउनु पर्छ। तर हामीले यो सुजीले कोट गरेको भएर मिडियम आँचमा बिस्तारै नातेर पकाउँदैछौँ। यसरी सुजीले कलर चेन्ज गरिरहेछ। अब हाम्रो चिकन यस्तो कलरको भएपछि पाकिसकेको छ। अब म यसलाई निकाल्न जाँदैछु। यसरी सबै चिकनको पिसहरूलाई मैले पकाउँदैछु। मैले सबै चिकन नगेटहरू पकाएर पनि भ्याएँ। अब म यसलाई सर्भ गर्न जाँदैछु। मैले यसलाई चटनीसँग सर्भ गरेकी छु।
म यसलाई भाचेर पनि देखाउँदै छु। यो हाम्रो चिकन भित्रसम्म पाकेको छ। मैले यसलाई खाएर पनि देखाएँ। यो त्यत्तिकै पनि मिठो हुन्छ, तर मैले चटनीसँग खाएँ, यो एकदमै मिठो छ। मैले यो बनाएको चिकन नगेट हजुरहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ।